गुणस्तरीय शिक्षा मानव पूँजी निर्माण को आधार शिक्षा गुणस्तरीय जीवन उपयोगी व्यावसायिक र प्रविधि मैत्री बनाई शिक्षा में सभी नागरिक को पहुँच सुनिश्चित गरिने छ। दक्ष शैक्षिक जनशक्ति विकास र ज्ञान एवं शिपमूलक पाठ्यक्रम तर्जुमा गरी अनुकूल सिकाई वातावरण निर्माण गरिने छ। विपद संवेदनशील तथा अपाङ्ग मैत्री शैक्षिक पूर्वाधार निर्माण गरिने छ। नतिजामूलक शैक्षिक मूल्यांकन प्रणाली अवलम्बन गरिने छ। सामुदायिक शिक्षालय को शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शैक्षिक नतीजा को आधार में अनुदान दिने व्यवस्था गरिने छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई शैक्षिक क्षेत्र को पूर्वाधार निर्माण में केन्द्रित गरिने छ। तीन वर्ष भित्र सबै तहका सामुदायिक विद्यालय र क्याम्पस को कक्षा कोठा प्रयोगशाला पुस्तकालय खानेपानी तथा शौचालय लगायत वैकल्पिक सिकाई विधि अनुकूल का भवन तथा पूर्वाधार निर्माण गरिनेछ। आगामी वर्ष प्राथमिकता को आधार में 1500 सामुदायिक विद्यालय र क्याम्पस को भौतिक पूर्वाधार निर्माण गर्न प्रारम्भ गरिनेछ। यस कार्यक्रम को कार्यान्वयनबाट शैक्षिक पूर्वाधार निर्माण में क्रान्तिकारी परिवर्तन हुने देश सुहाउँदो दक्ष जनशक्ति उत्पादन गरी सामाजिक न्याय सहित को आर्थिक सामाजिक रूपांतरण गर्न महत्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम का लागि रु 10 अरब विनियोजन गरेको छु। आगामी शैक्षिक सत्र में आधारभूत तह में विद्यार्थी भर्ना दर 100% पुर्याई अनिवार्य र निःशुल्क आधारभूत शिक्षा सुनिश्चित गरिनेछ। गुरुकुल मदरसा र गुम्बा जस्ता परम्परागत शिक्षा विधिलाई औपचारिक शिक्षा प्रणाली में आबद्ध गरिनेछ। प्रारम्भिक बाल विकास केन्द्र का शिक्षिका र विद्यालय कर्मचारीलाई नेपाल सरकारले निर्धारण गरे बमोजिम रु 15,000 न्यूनतम मासिक पारिश्रमिक उपलब्ध गराइनेछ। नेपाल सरकारले हाल उपलब्ध गराउँदै आएको मासिक पारिश्रमिकमा वृद्धि गरी रु 8,000 पुर्याएको छु। न्यूनतम पारिश्रमिक भन्दा कम हुन आउने रकम सम्बन्धित स्थानीय तहले बेहोर्ने व्यवस्था मिलाइनेछ। यसका लागि रु 5,55 अरब विनियोजन गरेको छु। बालबालिकाको पोषण स्तरमा सुधार ल्याउन र शैक्षिक सत्र पूरा नगरी बीचमा नै कक्षा छोड्ने समस्या समाधान गर्न सार्वजनिक विद्यालयका कक्षा 5 सम्मका सबै बालबालिकालाई दिवा खाजा कार्यक्रम सञ्चालन गर्न रु 8,73 अरब विनियोजन गरेको छु। यसबाट देशभरका 35 लाख विद्यार्थी लाभान्वित हुनेछन्। शिक्षक विद्यार्थी अनुपातको आधारमा शिक्षकको दरबन्दी मिलान गरिनेछ। प्राथमिक तहमा बढी हुने दरबन्दी माध्यमिक तहमा रूपान्तरण गरी बढी भएको दरबन्दी खारेज गरिनेछ। माध्यमिक तहका विद्यालयमा विद्यार्थी संख्याको अनुपातमा विज्ञान गणित र अङ्ग्रेजी विषयका शिक्षक व्यवस्था गर्न थप अनुदानका लागि रु 2,66 अरब विनियोजन गरेको छु। आगामी 2 वर्षभित्र सबै सामुदायिक विद्यालयमा निःशुल्क ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने उद्देश्यका साथ आगामी आर्थिक वर्षको अन्तसम्ममा मुलुकभरका 60% विद्यालयमा सेवा विस्तार गरिनेछ। वैकल्पिक शिक्षा सिकाइ कार्य योजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। विद्यालय जान नपाएका विद्यार्थीलाई लक्षित गरी सिकाइ पोर्टलको विकास तथा नेपाल टेलिभिजन मार्फत शैक्षिक च्यानल सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना कार्यान्वयनको लागि रु 1,20 अरब विनियोजन गरेको छु। सार्वजनिक विद्यालयमा कक्षा 9 सम्म अध्ययन गर्ने बालबालिकालाई रङ्गीन पाठ्यपुस्तक छपाई गरी शैक्षिक सत्र सुरु हुनु अगावै निःशुल्क वितरण गरिनेछ। कक्षा 12 सम्मका छात्र छात्रालाई निःशुल्क पाठ्यपुस्तक र छात्रालाई निःशुल्क सेनिटरी प्याड वितरण गर्न रु 4,79 अरब विनियोजन गरेको छु। जोखिममा परेको अल्पसंख्यक लोपोन्मुख सीमान्तकृत समुदाय तथा विपन्न वर्गका बालबालिकाका लागि ताप्लेजुङ रसुवा मुस्ताङ मुगु दार्चुला लगायतका 13 हिमाली जिल्लामा माध्यमिक तहका आवश्यक विद्यालय सञ्चालन गरिनेछ। चेपाङ राउटे बादी माझी मुसहर लगायत आर्थिक सामाजिक रूपमा सीमान्तकृत र लोपोन्मुख समुदाय अपङ्गता भएका व्यक्ति शहीद परिवार द्वन्द्व पीडित कोभिड-19 को संक्रमणबाट मृत्यु भएका परिवारका छात्र छात्रा तथा एचआईभी एड्स संक्रमित बालबालिकाको शिक्षा प्राप्तिको अधिकारको संरक्षण गर्न छात्रवृत्तिका लागि बजेट व्यवस्था गरेको छु। दलित मुस्लिम महिला तथा मुक्त कमलोई महिला विद्यार्थीका लागि सबै विषयमा उच्च शिक्षासम्म छात्रवृत्ति प्रदान गर्ने र निःशुल्क शिक्षा सुनिश्चित गर्ने व्यवस्था मिलाएको छु। दृष्टिविहीन बालबालिकालाई ब्रेल पाठ्यपुस्तक लगायत आधुनिक प्रविधिको सहायताबाट शिक्षा प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। बौद्धिक अपाङ्गता भएका विद्यार्थीका लागि आवासीय सुविधासहित प्रत्येक प्रदेशमा एक एक विशेष विद्यालय स्थापना गरी सञ्चालनमा ल्याइनेछ। एक विद्यालय एक स्वास्थ्य कर्मीको नीति अवलम्बन गरी विद्यालयमा स्वास्थ्य सचेतना अभिवृद्धि गरिनेछ। प्रत्येक शैक्षिक सत्रको सुरुमा सबै विद्यार्थीको अनिवार्य रूपमा आँखा कान लगायतका आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था कार्यान्वयन गरिनेछ। माध्यमिक तहका विद्यार्थीलाई दैनिक पठन पाठनको अतिरिक्त नेपाल स्काउट जुनियर रेडक्रस सर्कल खेलकुद र सङ्गीत लगायतका अतिरिक्त क्रियाकलापमा सहभागी हुन प्रोत्साहित गरिनेछ। विश्वविद्यालय अनुदान आयोगलाई राष्ट्रिय योग्यता
परीक्षण मापदण्ड निर्धारण तथा विश्वविद्यालयको अनुगमन र नियमन गर्ने सबल र सक्षम निकायमा विकास गरिनेछ। विश्वविद्यालयलाई प्रदान गरिने अनुदान कार्य सम्पादनमा आधारित बनाइनेछ। विश्वविद्यालय अनुदान आयोग मार्फत वितरण हुने अनुदान वृद्धि गरी रु 18,34,00,00,000 पुर्याएको छु। 70% प्राविधिक र 30% साधारण शिक्षाको अवधारणा कार्यान्वयन गरिनेछ। महोत्तरीको जलेश्वरमा इन्जिनियरिङ कलेज स्थापना गरिनेछ। कृषि तथा वन विश्वविद्यालयका आङ्गिक कलेज विस्तार गरिनेछ। मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय आगामी 2 वर्षभित्र सञ्चालनमा ल्याइनेछ। आगामी वर्ष विश्वविद्यालयको पूर्वाधार निर्माण गर्न बजेट व्यवस्था गरेको छु। 2 वर्षभित्र योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालनमा ल्याउने गरी पूर्वाधार निर्माणको कार्य प्रारम्भ गर्न बजेट छुट्याएको छु। प्रस्तावित नेपाल विश्वविद्यालयको स्थापना तथा सञ्चालनको लागि आवश्यक सहजीकरण गरिनेछ। आगामी वर्ष सुदूरपश्चिम प्रदेशको गेटामा निर्माणाधीन मेडिकल कलेज सञ्चालनमा ल्याइनेछ। बुटवल मेडिकल कलेजको विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गरिन्छ। प्रदेश नम्बर 2 को बर्दिवास र कर्णाली प्रदेशको सुर्खेतमा मेडिकल कलेज स्थापना गर्न जग्गा प्राप्ति र विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। विश्वविद्यालय शिक्षालाई अनुसन्धानमा आधारित बनाइनेछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सेडा सिनास सेरिड र रिकास्टलाई अनुसन्धानको अग्रणी संस्थाको रूपमा विकास गर्न बजेट व्यवस्था गरेको छु। स्थानीय विशेषता र आवश्यकताका आधारमा सिपयुक्त अध्यक्ष जनशक्ति तयार गर्न सबै स्थानीय तहमा प्राविधिक शिक्षालय सञ्चालन गरिनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सम्बन्धन र सम्बन्धित स्थानीय तहको व्यवस्थापनमा प्राविधिक शिक्षालय स्थापना गर्न सशर्त अनुदान उपलब्ध गराइनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई पाठ्यक्रम विकास दक्ष प्रशिक्षक उत्पादन शिक्षालयको गुणस्तर निर्धारण सिकाइ प्रमाणीकरण र नियमन कार्यमा केन्द्रित गरिनेछ। इतिहासको अध्ययन अन्वेषण र खोज गरी भौगोलिक राजनीतिक सांस्कृतिक एवं सामाजिक पक्षमा प्रमाणिकता स्थापित गर्न क्रियाशील रहेको इतिहास संशोधन मण्डललाई सबल बनाउन रकम उपलब्ध गराइनेछ। काठमाडौँको जगडलमा युनेस्को ग्राम निर्माण गरिनेछ। विज्ञान प्रविधि समाजसँग विज्ञान र उत्पादनसँग प्रविधि तथा नवप्रवर्धन आबद्ध गरी वैज्ञानिक चेतना अभिवृद्धि गरिनेछ। विज्ञान र प्रविधि सम्बन्धी कार्यलाई एकीकृत र समन्वयात्मक रूपमा सञ्चालन गर्न विज्ञान प्रविधि तथा नवप्रवर्धन परिषद गठन गरिनेछ। विज्ञान तथा प्रविधिका क्षेत्रमा विश्वस्तरको जनशक्ति उत्पादन गर्न स्थापित मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय आगामी वर्ष सञ्चालनमा ल्याइनेछ। मकवानपुरको चितलाङमा इन्जिनियरिङ संकायको पूर्वाधार निर्माण कार्य सम्पन्न गरिनेछ। काभ्रेको पाँचखालमा पूर्वाधार निर्माणको विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। यसका लागि रु 1,55,00,00,000 रकम विनियोजन गरेको छु। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको पुनर्संरचना गरिनेछ। बिपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालयलाई बिपी कोइराला राष्ट्रिय विज्ञान पार्कमा विकास गरिनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई रु 1,80,04,00,00,000 विनियोजन गरेको छु। संस्कृति परम्परागत संस्कृति एवं पुरातात्विक सम्पदाको संरक्षण र सम्वर्धन गरी सफ्ट पावरको रूपमा विश्व सामु प्रस्तुत गरिनेछ। लुम्बिनी विकास गुरु योजनाको बाँकी काम 2 वर्षभित्र सम्पन्न गरिनेछ। अन्तर्राष्ट्रिय स्तरका विख्यात योजनाविद्वारा लुम्बिनी तिलोराकोट रामगाम र देवदह क्षेत्र समेटि वृहत लुम्बिनी विकास गुरु योजना तयार गरिनेछ। यसका लागि रु 1,50,00,00,000 विनियोजन गरेको छु। पशुपति विकास क्षेत्र विकास गुरु योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। पशुपतिनाथ मन्दिरको प्रबलीकरण लगायत पूर्वाधार निर्माण गर्न रु 35,00,00,000 विनियोजन गरेको छु। जानकी मन्दिर र तिलोराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रक्रिया अगाडि बढाइनेछ। जनकपुरलाई धार्मिक सांस्कृतिक र पर्यटकीय स्थलको रूपमा विकास गर्न हरेक वर्ष अष्टावक्र शास्त्रार्थ सहितको धार्मिक सम्मेलन आयोजना गरिनेछ। चितवनको अयोध्यापुरीमा राम मन्दिर निर्माण गर्न बजेट छुट्याएको छु। विराट क्षेत्र राम जानकी मन्दिर देवघाट भैरवस्थान रुरु खप्तड लगायत धार्मिक क्षेत्रको संरक्षण तथा विकासको लागि बजेट व्यवस्था गरेको छु। बैतडीको त्रिपुरा सुन्दरी बाजुराको बढी मालिका हुम्लाको छायानाथ जुम्लाको चन्दननाथ सुर्खेतको काँक्री बिहार प्युठानको स्वर्गद्वारी मुस्ताङको मुक्तिनाथ बाराको गढीमै सप्तरीको छिन्नमस्ता खोटाङको हलेसी सुनसरीको बराह क्षेत्र र ताप्लेजुङको पाथिवरा लगायत महत्त्वपूर्ण धार्मिक पर्यटक स्थलको संरक्षण एवं विकासका लागि गुरु योजना तयार गर्न बजेट छुट्याएको छु। विभिन्न जात जाति एवं भाषाभाषीको रहन सहन रीतिरिवाज कला संस्कृति र परम्परा झल्किने गरी काठमाडौँको किर्तिपुरमा निर्माणाधीन राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय 2 वर्षभित्र सम्पन्न गरिनेछ। प्रदेश सरकारको समन्वय र सहकार्यमा प्रत्येक प्रदेशमा प्रादेशिक सङ्ग्रहालयको स्थापना र विकास गरिनेछ।
नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र बाल प्रज्ञा प्रतिष्ठानको पूर्वाधार विकास गर्न काठमाडौँ उपत्यकाभित्र प्रज्ञा ग्राम निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। युवा तथा खेलकुद, युवाको क्षमता अभिवृद्धि गरी देशभक्त अनुशासित र उद्यमशील बनाइनेछ। मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा युवाको सार्थक सहभागिताका लागि युवा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। युवा तथा साना व्यवसाय रोजगार कोष मार्फत प्राविधिक र व्यावसायिक सिप सहित कर्जा सुविधा उपलब्ध गराई आगामी वर्ष थप 12,000 युवालाई स्वरोजगार बनाइनेछ। युवा तथा साना व्यवसायलाई युवा स्वरोजगार कोषबाट प्रवाह गरिएको कर्जाको सुरक्षण प्रिमियमको 50% अनुदान दिने व्यवस्था मिलाएको छु। राष्ट्रिय युवा परिषद मार्फत युवा शक्तिलाई सङ्गठित गरी विपद जोखिम न्यूनीकरण, वातावरण संरक्षण, राहत उद्धार तथा जनचेतना अभिवृद्धि लगायतका सामाजिक कार्यमा परिचालन गरिनेछ। आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण प्रक्रियामा युवाको नेतृत्वदायी भूमिका स्थापित गरिनेछ। राष्ट्रिय युवा परिषदको अग्रसरतामा सबै प्रदेशमा युवा नवप्रवर्तन केन्द्र स्थापना गरिनेछ। 5-25 वर्ष उमेर समूहका विद्यार्थीलाई स्काउटमा समाहित गरी अनुशासित, स्वावलम्बी र स्वयंसेवी भावसहित राष्ट्र निर्माणमा सक्रिय गराइनेछ। आगामी वर्ष 13,000 विद्यालयमा नेपाल स्काउट विस्तार गरिनेछ। समुदाय स्तरदेखि नै खेलकुदको विकास र विस्तार गरी शारीरिक र मानसिक रूपमा स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्दै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्न खेलकुद पूर्वाधार विकास, खेलकुद प्रतियोगिता आयोजना, खेलकुद प्रशिक्षण सञ्चालन तथा प्रतिभावान खेलाडीलाई प्रोत्साहन प्रदान गर्ने व्यवस्था मिलाएको छु। झापाको दमकमा अन्तर्राष्ट्रिय स्तरको मदन भण्डारी रङ्गशाला 2 वर्षभित्र सञ्चालनमा ल्याउने गरी निर्माण प्रारम्भ गरिनेछ। मोरङको बैद्यनाथपुर, काठमाडौँको मूलपानी, रूपन्देहीको भैरवा, दाङको लमही, बाँकीको नेपालगञ्ज र कञ्चनपुरको महेन्द्रनगरमा क्रिकेट मैदान निर्माण सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छु। आगामी वर्ष पोखरा रङ्गशाला निर्माण सम्पन्न गरिनेछ। सक्रिय खेल जीवनबाट निवृत्त खेलाडीलाई व्यवसाय सञ्चालन गर्न सहुलियत दरको कर्जा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, वीरगञ्ज, जनकपुरधाम र इटहरीमा प्रादेशिक रङ्गशाला निर्माण कार्य अगाडि बढाइनेछ। सबै स्थानीय तहमा खेल पूर्वाधार निर्माण गरिनेछ। आगामी आर्थिक वर्षमा 168 स्थानीय तहमा खेल ग्रामको निर्माण गर्न रकम छुट्याएको छु। सोलुखुम्बु, सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स सेन्टर निर्माण गर्न आवश्यक रकम व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष 9 राष्ट्रिय खेलकुद आयोजना गरिनेछ। अन्तर्राष्ट्रिय स्तरमा पदक हासिल गर्न सम्भाव्य खेल पहिचान गरी प्रोत्साहन गरिनेछ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता वृद्धि गरिनेछ। नेपाललाई खेल पर्यटनको उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्न अन्तर्राष्ट्रिय स्तरको खेल विद्यालयको सम्भाव्यता अध्ययन गरिनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 2,74,00,00,000 विनियोजन गरेको छु।